बारम्बार कुरा गरिसके त्यसले पनि ठूलो हानि गरिरहेछ भन्छु म युनिभर्सिटीलाई त्यसबाट त्यसकारणले त्यो दल र युनिभर्सिटीको रिलेसनसिप पनि एकदम स्ट्रीमलाइन गर्नुपर्छ दल र सरकारको कुरा सम्बन्ध एउटा कुरा हो के रे युनिभर्सिटी र सरकारको कुरा एउटा कुरा हो दल र युनिभर्सिटी मिसिन सक्दैन सरकार र युनिभर्सिटी मिसिन सक्छ दलसँग मिसाउनु हुँदैन त्यसले धेरै हानि गर्छ भन्ने ठान्छु र अरू युनिभर्सिटी नेपालको अरू सरकारी युनिभर्सिटी भन्छौँ कि हामी हामीले चाहिँ सरकारी भन्न छोड्नुपर्छ सार्वजनिक विश्वविद्यालय भन्न थाल्नुपर्छ सरकारी र निजी भन्ने निजी त आफ्नो ठाउँमा छँदैछन् यो सरकारी भन्ने के हो यो सार्वजनिक विश्वविद्यालय हो युएन पनि जस्तै हो त्रिभुवन विश्वविद्यालय पनि सरकारी विश्वविद्यालय होइन त्यो पब्लिक युनिभर्सिटी हो भन्न थाल्नुपर्छ पब्लिक युनिभर्सिटीलाई फन्ड गर्नुपर्छ आफ्नो देश बनाउनको लागि फन्ड गर्नलाई किन छुच्याइ गर्नु किन कन्जुसी गर्नु आफ्नै मान्छे आफ्नै देश बनाउनको लागि यहाँ विद्यार्थी आएर पढ्छन् भने यहाँ गैर सरकारी विश्वविद्यालय भन्नुको त ओहो यो त लाज मर्दो कुरा हो